दिने चोला हो अहिले छ भोलि कहाँ हो स्वर्गमा यीशुको महिमा हुन्छ धरतीमा पनि हुनु पर्छ सासुने सबै प्राणीले यीशुको महिमा गर्नु पर्छ स्वर्गमा यीशुको महिमा हुन्छ धरतीमा पनि हुनु पर्छ सासुने सबै प्राणीले यीशुको महिमा गर्नु पर्छ समय छ दाने महिमा गरौँ आफ्नो सृष्टिकर्तालाई चोला हो अहिले छ भोलि